स्वागत छ। आजको यस भिडियोमा 30 वटा मलेसियन शब्दहरू सिक्ने छौं। भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला भन्दै आजको यस भिडियोलाई सुरु गर्न गइरहेको छु। Paksaan baध्यता, paksaan baध्यता, setangga आधा, setangga आधा, koya jatinu, koya jatinu, sentiasa सधैं, sentiasa सधैं, apa saja जेसुकै होस्, apa saja जेसुकै होस्, गुनी बोरा, गुनी बोरा, गाया शैली, गाया शैली, माडु मह, माडु मह, सुगी मिठो, सुगी मिठो, कुली बरिया, कुली बरिया, पन्तास छिटो, पन्तास छिटो, आसास आधारभूत, आसास आधारभूत, पाण्डुआन गाइड, पाण्डुआन गाइड, रिंकास संक्षिप्त, रिंकास संक्षिप्त, प्रक्टिकाल व्यवहारिक, प्रक्टिकाल व्यवहारिक, ताजु शीर्षक, ताजु शीर्षक, से हरि हरि दैनिक, से हरि हरि दैनिक, सालिंग एक अर्का, सालिंग एक अर्का, केनाल चिन्नु अथवा चिनेको, केनाल चिन्नु अथवा चिनेको, माका त्यसपछि, माका त्यसपछि, बेर्दुआ दुबई, बेर्दुआ दुबई, सेपर्ती जस्तै, सेपर्ती जस्तै, सेसुआतु केही, सेसुआतु केही, परमिन्ताआन अनुरोध, परमिन्ताआन अनुरोध, सुब्जेक्ट विषय, सुब्जेक्ट विषय, तान्डा चिन्ह, तान्डा चिन्ह, बेन्तु आकार, बेन्तु आकार, सिंकात छोटो अथवा संक्षिप्तमा, सिंकात छोटो अथवा संक्षिप्तमा, लाम्पाउ विगत, लाम्पाउ विगत, इङ्गिङ चाहनु, इङ्गिङ चाहनु। आजको भिडियो यति नै रहेको छ। अर्को यस्तै उपयोगी भिडियोमा फेरि चाँडै भेटौँला। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद।